शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। भगवान श्रीकृष्णले श्रीमद् भगवद गीतामा अर्जुनलाई विभिन्न योगको बारेमा उपदेश गर्नुभयो र प्रत्येक मनुष्यलाई आफ्ना यो कर्म गर्नको निमित्त प्राप्त भएको शरीरलाई आफ्ना कर्तव्य कर्ममा लगाउनु पर्छ। यदि हामी पनि आफ्नो कर्तव्यप्रतिको कर्तव्य कर्मलाई सही रूपमा बोध गरेर त्यसकै मार्गमा लाग्न सक्यौं र आफ्ना प्रत्येक कर्महरूलाई योग बनाएर आफू एउटा कर्मयोगी बन्ने प्रयत्न गर्नुपर्छ र त्यो योगी नै जसले सम्पूर्ण अनुकूलता र प्रतिकूलतालाई, सहज र असहज परिस्थितिलाई, जटिलता र सहजतालाई समान रूपमा देख्न सक्ने, त्यसरी व्यवहार गर्न सक्ने त्यो सामर्थ्य, त्यो शक्ति योगबाट नै प्राप्त हुन्छ। मान्छेले आफैले गरेको कर्मबाट उसले जीवनमा म दुःखमा परे, म आपत्तिमा परे, म कष्टमा परे भनेर आफ्नै कर्मप्रति उसले पश्चाताप गर्दछ। यदि योगको माध्यमबाट आफ्नो कर्मलाई अगाडि बढाएको छ, योगको मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाएको छ भने जीवनमा त्यो दुःख भन्ने कुरा भेटिँदैन। जब आफ्नै कर्मलाई सही रूपमा बोध गर्न नसकेर, जेको निमित्त यो शरीर प्राप्त भएको हो, जुन कर्म गर्नको लागि यो जीवन प्राप्त भएको हो, त्यसको वास्तविकतालाई भुलेर अन्यत्र भौतारी रहँदाखेरि न त जीवनको लक्ष्य प्राप्त हुन्छ, न जीवनमा सुखको अनुभव गर्न सकिन्छ। त्यति बेला जीवनको काल, आफूले त्यो कर्म गर्ने समय पनि व्यतीत भइसकेको हुन्छ। तब मात्र मनमा एउटा पश्चाताप आउँछ र त्यो पश्चातापले फेरि आफ्नो अगाडिको जीवनमा म फर्केर जान्छु भनेर पनि त्यो सम्भव छैन। त्यसकारण आफ्नो जीवनको उत्तरार्धमा पुग्दाखेरि, वृद्धावस्थामा पुगेर जब कुनै पनि कर्म गर्नको लागि शारीरिक रूपमा अशक्त भइन्छ, त्यो अशक्त भएको अवस्थामा पुग्दाखेरि पनि आफ्नो जीवनभर गरेका कर्महरूलाई सिंहावलोकन गर्दाखेरि, कर्मलाई हेर्दाखेरि यदि ती कर्मबाट मनमा कुनै पनि किसिमको खुसी प्राप्त हुन्छ भने त्यही योगको मार्गबाट गरेका कर्मबाट खुसी प्राप्त हुन्छ। त्यसैले यहाँ अर्जुनलाई पनि उनले त्यहाँको तत्कालको परिस्थिति अनुरूप कर्तव्य कर्म त्याग गर्न खोजेका थिए र तस्माद योगी भव अर्जुन, तिमी योगी बन, त्यसरी तिमीले कर्म गर। यहाँ योगी भनेको गेरुवा वस्त्र धारण गरेको, दारी पालेको,
तदनुरूपको बन भनेको होइन। यहाँ त आसक्तिलाई त्याग गरेर तिमीले आफ्नो कर्तव्य कर्ममा प्रवृत्त बन। जुन कर्म तिम्रो निमित्त उपस्थित भएको छ, जुन कर्म शास्त्र निर्देशित कर्म छ, त्यस्ता कर्मका पछाडि तिमी लाग। जुन कर्मले तिमीलाई सदा सदाको लागि आनन्द प्रदान गर्छ, खुसी प्रदान गर्छ, त्यस्तो कर्मलाई तिमीले बोध गरेर अगाडि बढ। यहाँ भन्नुहुन्छ यदि कुनै पुण्य प्राप्तिको लागि यदि सकाम भावनाले गरिने कर्महरू हुन्छन्, कर्म मनुष्यले दुई किसिमले गर्छ। मलाई कुनै पनि चिज, मैले सोचेको चिज प्राप्त होस् भन्ने एउटा धारणा राखेर, कुनै वस्तुको प्राप्तिको अभिलाषा राखेर कर्म गरिन्छ भने कुनै कर्म कर्तव्य ठानेर त्यहाँ प्राप्तिको अपेक्षा नगरिकन कर्म गर्ने गरिन्छ। त्यसैलाई ती दुई कर्मलाई यहाँ भगवानले जब 8औं अध्यायमा, गीताको 8औं अध्यायमा सम्पूर्ण मानव जीवनको गति, कस्ता कर्मबाट कुन गति प्राप्त हुन्छ भन्ने बारेमा चित्रण गरिसकेपछि, त्यसको उपदेश गरिसकेपछि अन्त्यमा भगवान श्रीकृष्णले भन्नुभयो, वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत् सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम्। अब जुन वेदमा विभिन्न कर्म र त्यो कर्मबाट प्राप्त हुने फलहरूको बारेमा वेदमा बताइएको छ, संसारको सम्पूर्ण ज्ञानको संग्रह भएको ज्ञान राशि वेदशास्त्र, जसका आधारमा विभिन्न उपनिषदहरू, विभिन्न आरण्य ग्रन्थहरू लगायत पुराणहरू बने। ती सम्पूर्ण ज्ञानको एउटा स्रोत र मनुष्य जीवनको सद्गति प्राप्त गर्नका लागि जुन मार्ग, जुन कर्मको निर्दिष्ट गरिएको छ, ती सबैको सारभूत ग्रन्थ वेद। र त्यो वेदमा यज्ञ कर्मका बारेमा, यज्ञ भनेर यहाँ यज्ञेषु विभिन्न यज्ञ कर्महरू गर्दाखेरि जुन पुण्यका, जुन लाभका जुन फलहरू बताइएको छ शास्त्रमा, एउटा सामान्य यज्ञदेखि लिएर विशाल विशिष्ट यज्ञ कर्महरू गर्दाखेरि त्यसबाट प्राप्त हुने चिजहरूको बारेमा जे कुरा बताइएको छ, ती यज्ञ कर्मका फलहरू। त्यसपछि गएर तपःसु चैव, तपस्या, बाल्य अवस्थामा एउटा बालकले गरेको तपस्या, युवा अवस्थामा ज्ञान प्राप्तिको निमित्त गरेको तपस्या, एउटा गृहस्थीले गरेको तपस्या, वानप्रस्थीले गरेको तपस्या, विभिन्न लक्ष्य प्राप्तिका निमित्त मानिसले जुन किसिमको तपस्या गर्दछ। तपस्या भनेको कुनै पनि साध्य वस्तुलाई प्राप्त गर्नको लागि गरिने साधना, कुनै पनि चीज प्राप्तिको निमित्त गरिने अभ्यास, जसलाई तपस्या भनियो। हाम्रा महर्षिहरूले त्यही तपस्याबाट, त्यही साधनाबाट विभिन्न किसिमका सिद्धि प्राप्त गर्दथे र जुनसुकै मानिसले पनि आफ्नो कर्तव्यलाई सही रूपमा पूरा गर्नको लागि गरिने अभ्यास, आफ्नो जीवनलाई सत्मार्गमा लैजानको लागि गरिने
अभ्यास तपस्या हो। जस्तो कि शास्त्रमा भनियो, छात्राणाम स्वाध्यायनम तपः। एउटा विद्यार्थीको लागि, एउटा छात्रको लागि जो ज्ञान प्राप्तिको मार्गमा ज्ञान प्राप्तिको अभिलाषाले साधना गरिराखेको छ, उसको निमित्त तपस्या के हुन सक्छ? स्वाध्यायनम तपः। आफ्नो स्वाध्याय गर्नु, आफ्नो अध्ययनमा प्रवृत्त बन्नु, त्यसलाई तपस्या भनियो। त्यस्तै हरेक ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी, हरेक आश्रमका मनुष्यहरूले, मान्छेहरूले आफ्नो अभिष्ट प्राप्ति, आफ्नो लक्ष्य प्राप्तिको निमित्त गरिने साधना तपस्या र ती विभिन्न किसिमका तपस्याबाट, ती तपस्या पनि सात्विक, राजसी, तामसी विभिन्न प्रकृतिका हुन्छन्। ती हरेक किसिमका तपस्याबाट प्राप्त हुने जुन अभिष्ट छ, जुन फल छ, त्यसबाट प्राप्त हुने त्यो लाभ, त्यो फल, दानेषु यत् पुण्यफलम प्रदिष्टम। त्यस्तै गरी यज्ञ, तपस्या र दानबाट, दान जहिले पनि सत्पात्रमा दान दिनुपर्छ। देशे काले च पात्रे च। एउटा देश सही ठाउँमा, काल भनेको सही मुहूर्तमा, सही समयमा, र देशे काले च पात्रे च, सत्पात्रमा मैले दिएको दान यदि राम्रो ठाउँमा प्रयोग हुन्छ, त्यो पात्रतालाई विचार गरेर मात्रै दान दिनुपर्छ। त्यसरी दिएको दानबाट जुन पुण्य प्राप्त हुन्छ, जुन धर्म प्राप्ति हुन्छ, त्यसबाट दानेषु यत् पुण्यफलम प्रदिष्टम। यज्ञ गर्दा, तपस्या गर्दा, दान गर्दा जुन जुन फल प्राप्त हुन्छ भनेर शास्त्रमा, वेदादि शास्त्रमा जुन कुरा निर्देश गरिएको छ, बताइएको छ, अत्येति तत् सर्वमिदं विदित्वा। अब ती सम्पूर्ण शास्त्र निर्दिष्ट कर्महरूलाई, वेद विहित कर्महरूलाई राम्रोसँग बुझेर, यहाँ त जीवन प्राप्त भयो, मनुष्य भएर यो संसारमा जन्मिएको छ, तर हामी शास्त्रको मार्गबाट होइन, म यो संसारमा के को निमित्त आएँ, कस्तो कर्म गरेर मैले मेरो जीवनलाई अगाडि बढाउनु पर्छ र कस्तो कर्म गरिसकेपछि मेरो गति, कुन गति प्राप्त हुन्छ, यो विषयको चिन्तन छैन। तर कर्म, हामी एउटा कर्ममा प्रवृत्त बन्छौँ। चाहना त फेरि प्रत्येक मानिसलाई चाहिएको सुखै छ, चाहिएको आनन्द छ, चाहिएको जीवनमा हरेक मनुष्यले सफलता खोजिराखेकै छ। तर कर्म सफलतादेखि विपरीत बन्छ। जस्तो कि खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ का गति। यदि चाहना छ स्वर्गको, आनन्दको चाहना छ, राम्रो फल प्राप्तिको चाहना छ, तर कर्म अर्कै गरेको छ। रिट्ठाको बोट लगेर रोपेर त्यो वृक्षमा, त्यो रिट्ठाको बिउ रोपिसकेपछि त्यसबाट उम्रेको त्यो वृक्षमा कागती फल्छ भनेर आश गर्नु,
हाम्रो आफ्नो जीवनलाई हामीले हाम्रा कर्मलाई मैले कसरी अगाडि बढाउने, कुन कर्ममा मलाई प्रवृत्त बनाउनुपर्छ र अलिकति आफूतिर फर्केर आफूलाई हेरेर जीवनभर हामी अरू कुराको खोजीमा भौतारिन्छौँ। हामी कहिल्यै आफ्ना कर्मबाट तृप्त बन्न सक्दैनौँ। दिन रात नभनी हामी दौडिरहन्छौँ, प्रयत्न गरिरहन्छौँ, तर त्यसबाट पनि यदि खुसी मिल्दैन, आनन्द मिल्दैन, जीवनमा सन्तुष्टि मिल्दैन भने म सही मार्गमा छैन भन्ने बुझ्नुपर्छ। त्यसकारण ती सम्पूर्ण यज्ञ, दान, तपस्या आदिबाट प्राप्त हुने फल भन्दा पनि योगी परम स्थानमुपैति चाद्यम, यहाँ भन्नुभयो यी सम्पूर्णबाट प्राप्त हुने फल, त्यो फलको महत्त्वभन्दा, त्यसबाट प्राप्त हुने पुण्यभन्दा, त्योभन्दा माथिल्लो स्थान, माथिल्लो पद, यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फेरि, जुन ठाउँमा गइसकेपछि फेरि फर्केर जन्म मृत्यु जरा व्याधिको सांसारिक बन्धनमा पर्नु पर्दैन, त्यस्तो स्थान प्राप्ति गर्ने आधार भनेको योग हो। त्यसकारण तस्माद योगी भव अर्जुन, हे अर्जुन, अब तिमी यी सांसारिक विषयलाई सबैभन्दा विशाल बनाएर तिमी यदि आफ्नो कल्याण चाहन्छौ र सबैको कल्याणको चाहना तिमीमा छ भने तिमी योगी बन। योगी बनेर समभाव आफूमा उत्पन्न गरेर तिमी आफ्नो कर्तव्य कर्ममा प्रवृत्त बन। यो कुरा अर्जुनलाई मात्रै भनेको होइन, हामी हरेक मनुष्यलाई यही भाव र यही धारणाबाट कर्म गर्नको लागि भगवान श्रीकृष्णले प्रेरित गर्नुभएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 26 गते आइतबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 11 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आश्विन कृष्ण पक्ष प्रतिपदा तिथि दिउँसो 2:11 रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 10 बजेसम्म रहनेछ। त्यसपछि उत्तर भाद्रपदा नक्षत्र सुरु हुनेछ। शूल योग, कौलभ करण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि पितृपक्ष अर्थात् 16 श्राद्ध प्रारम्भ हुँदैछ। आज प्रतिपदा र द्वितीया श्राद्ध रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत अथवा परिश्रम र आँटे ताकेका काम जुन छन् ती कामहरू पुरा हुनको लागि अत्यन्तै कठिन हुने समय रहेको देखिन्छ। कुनै पनि काम दोहोऱ्याएर तेह्राएर गरेर मात्र सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको हुनाले पहिलो प्रयासमै कुनै पनि काम पुरा गर्नको लागि कठिन हुनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा खटपट हुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी नकारात्मक कार्यहरूतर्फ मन संलग्न हुनेछ, आकर्षित हुनेछ। त्यसै गरी गलत व्यक्तिको प्रभाव सङ्गतबाट गरिएका कामहरूबाट पश्चातापको अवस्था सिर्जना हुने योग आजको दिनमा रहेको देखिन्छ।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीको अवस्थामा बढोत्तरी हुनेछ। आर्थिक गतिविधिहरूमा चलायमानको अवस्था सिर्जना हुने योग रहेको देखिन्छ। त्यसै गरी मित्रजन, आफन्तजन र सकारात्मक शुभचिन्तकहरूले उनीहरूले अपेक्षा गरे अनुसारको सहयोग दिनेछन् र जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नको लागि सघाउ पुग्नेछ। त्यसै गरी नयाँ क्षेत्रमा लगानी गर्नको लागि पनि आजको दिनमा अनुकूल समय रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। कुनै पनि काम निर्णय गर्ने क्षमतामा पनि बढोत्तरी हुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतबाट पनि, थोरै मेहनतबाट पनि, सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने र त्यसको सकारात्मक प्रभावहरू, परिणामहरू प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने अथवा विभिन्न खालका सरकारी र प्रशासनिक कार्यहरू सम्पादन गर्न सकिने, त्यसै गरी आँटे ताकेका काममा सिद्धि प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी लामो समयदेखि राखिएका योजनाहरूले आजको दिनमा मूर्त रूप पाउनेछन् अथवा कार्यको कार्यान्वयनको अवस्थामा आजको दिनमा जानेछन्। त्यसै गरी आजको दिनमा अचल सम्पत्तिको उपयोगबाट मनग्य रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आकस्मिक रूपमा धनलाभ प्राप्त हुने योग पनि आजको दिनमा रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नु पर्नेछ। निर्णय क्षमतामा कमी हुनेछ। बौद्धिक क्षमतामा पनि गरिएको मेहनत अनुसार परिणाम देखा नपर्ने अवस्था रहनेछ। शत्रु पक्षहरू सबल भए पनि उनीहरूलाई जितेर उनीहरूका कदमहरूमाथि नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। दाम्पत्य जीवन र प्रेम जीवन अनुकूल रहनेछ। त्यसै गरी आजको दिनमा जोखिमपूर्ण कार्यहरू क्षेत्रहरूमा काम गर्दाखेरि केही सजगता अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा लापरवाहीको कारणले गर्दाखेरि विभिन्न खालका क्षति बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। हात लाग्नै लागेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा मित्रजन अथवा आफ्ना भनिएकाहरूले पनि सोचेअनुसारको सहयोग नगर्दाखेरि आफ्ना पुरा हुनै लागेका कामहरू अलपत्र पर्नेछन्। योजनाहरूलाई पुरा गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ। पठन पाठनमा आलस्यता उत्पन्न हुने योग रहेको देखिन्छ भने बोलीको कारण पनि विवादमा आउन सक्ने अथवा विवादित कुराहरू बोलिने, जसको कारणले गर्दाखेरि विभिन्न खालका झमेलाहरूमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बनाइएका योजनाहरूले मूर्त रूप पाउनेछन् अथवा कार्यान्वयनको चरणमा पुग्नेछन्। त्यसै गरी यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक हुनेछ। विलासिताका वस्तुहरूमा मन जाने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैबाट उपहार प्राप्त गर्न सकिने अथवा प्रशंसा तारिफ प्राप्त गर्न सकिने र आफ्ना कामको उचित मूल्याङ्कन हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू, विभिन्न अवसरहरू, स्रोतहरू फेला पर्नेछन्, पत्ता लाग्नेछन् र तिनीहरूको उपयोगबाट मनग्य रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको छ र खर्चमा पनि नियन्त्रण भएर जाने स्थिति रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसबाट दीर्घकालीन रूपमा उपयोगी क्षेत्रमा खर्च हुनेछ। त्यसै गरी आज गरिएको अरूको लागि गरिएको लगानीबाट पनि अन्ततोगत्वा आफैलाई नै फाइदा हुन सक्ने, शत्रुहरूका कदमबाट आफूलाई नै फाइदा हुने अवस्था रहनेछ। त्यसै गरी दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवन, छरछिमेकीसँगको सम्बन्ध पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। त्यसै गरी अपरिचित व्यक्तिसँगको भेटघाट हुनेछ र त्यसबाट सहकार्यको वातावरण पनि सिर्जना हुने योग रहेको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मन कल्पना र भावनामा केन्द्रित हुनेछ, जसको कारणले गर्दाखेरि आफ्ना योजनाहरू, आफ्ना कार्य जिम्मेवारीहरू अलपत्र पर्नेछन्। त्यसै गरी आजको दिनमा कसैको लहैलहैमा लागेर कुनै काममा लागिनेछ, जसको परिणामबाट आफूलाई पश्चाताप
बेहोर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसै गरी स्वास्थ्य अवस्था कमजोर रहने र शत्रु वर्गबाट केही पीडित हुनुपर्ने अथवा उनीहरूका कदमले आफूलाई प्रभावमा पार्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि चनाखो भएर मात्रै अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट नियम कानुनको कडी कडाउको शिकार भइनेछ अथवा दण्ड जरिवानाको अवस्थामा पनि पुग्न सक्ने सम्भावना रहेको देखिन्छ। धन सम्पत्तिको नोक्सान हुन सक्ने अथवा चोरी आगलागीको डर हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा गलत व्यक्तिको गलत सल्लाहको कारणले गर्दाखेरि नकारात्मक काममा संलग्न भइने र त्यसबाट ठुलो पछुताउने अवस्था सिर्जना हुनेछ। त्यसै गरी मनमा पनि नकारात्मक विचारहरू प्रवेश गर्नेछन्, नकारात्मक सोच नकारात्मक चिन्तन हावी हुनेछ। त्यसै गरी बोलीको पनि नकारात्मक अर्थ लाग्नेछ अथवा बोल्दाखेरि पनि अत्यन्तै विचार पुर्याउनु पर्ने आवश्यकता आजको दिनमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। सामाजिक सेवामूलक र राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्ना कामहरूबाट सन्तोष प्राप्त गर्नेछन्। आफ्ना कामको उचित प्रशंसा हुनेछ, मूल्याङ्कन हुनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, पदोन्नति हुने, जागिरको स्थानान्तरण हुने सम्भावना पनि रहेको देखिन्छ भने नयाँ रोजगारीको अवसर पनि सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। आकस्मिक रूपमा धनलाभ हुने अथवा चिट्ठाहरू पर्ने सम्भावना पनि रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। बोलीको मिठास बढ्नेछ, आर्थिक कारोबारमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा छोटो तथा लामो दूरीको रमाइलो यात्राको अवसर पनि जुर्नेछ। मेवा मिष्ठान्न परिकार प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने आजको दिनमा राम रमाइलो र लामो समयदेखि बिछोडिएका आफन्तहरूसँगको पुनर्मिलन हुने योग पनि आजको दिनमा रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा बन्न बाँकी रहेका कामहरू पुरा हुन सक्ने छन्। त्यसै गरी पठन पाठनमा रुचि बढेर जाने छ भने विलासिताका वस्तुहरूमा मन जानेछ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा कुनै काममा जग बसाउने मौका मिल्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सहयोगको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काम पुरा गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू, विभिन्न अवसरहरू जोड्नेछन् र कुनै नयाँ खालको अवसरले पनि आजको दिनमा ढोका ढकढक्याउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्ने भएको हुनाले गर्दाखेरि हाम्रा सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कदमको कारणले गर्दाखेरि ग्रहजन्य दुष्प्रभावलाई पनि न्यूनीकरण र शुभ फललाई बढोत्तरी गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग सत्सङ्ग अन्तर्गत हामीले यो भाद्र महिनामा 16 श्रद्धा पर्ने भएका कारणले यसको महत्त्वको बारेमा दर्शाउन गइरहेका छौँ, जसको नाम नै 16 श्राद्ध। जसरी पूर्णिमादेखि लिएर अमावस्या औँसीसम्म, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी,
हो यो विषय बिचमा पर्ने जति पनि तिथिहरू यही नै तिथिहरू हुन् र यो भारतवर्षमा यो श्राद्ध गरिन्छ। गर्न त विश्वको जुनै पनि राष्ट्रमा जुनै पनि कुना कन्दरामा यो श्राद्ध गरिन्छ, तर नेपालमा चाहिँ 16 दिन गर्ने पितृको नाउँमा, जसको दिवाङ्गत आत्मा भएका पितृको नाममा एउटा व्यक्तिले 16 दिन श्राद्ध गर्दैन, 1 दिन गर्छ। र जुनै पनि धर्ममा यमशैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाण पटभ कर्तेति नैयायिका अरिहण्य नित्य जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विददाति तो वञ्चित फलम त्रैलोक्यनाथो हरि। ईसाई, मुस्लिम, यानी जति पनि धर्महरू छन् ती भगवानका भक्तहरूले नै रचना गरेर, महापुरुषले रचना गरेर मान्दै आएका धर्म हुन्। कसैलाई पनि तेरो मेरो सानो ठुलो पराई तराई त्यो केही पनि गर्नु पर्दैन। र जलले पनि आफ्नो पितृको नाउँमा 1 गिला जल पुष्प स्मरण अवश्य गरेको हुन्छ। जुनै शास्त्रमा जुनै धर्ममा जुनै जहाँ पनि त्यो चाहिँ नि गरेकै हुन्छ। त्यो के गरेको भनेको स्मरण गरेको, सम्झना गरेको। आज मेरो पिताको डेथ भएको यानी मृत्यु भएको यति वर्ष पुग्यो भनेर उसले सम्झना गर्छ। अझ अरू धर्म त के गरिन्छ, मन्दिर बनाइन्छ। आफू मर्नुभन्दा पहिला नै मन्दिर बनाएर राखेको हुन्छ अनि नाति पनातिहरूले त्यहाँ गएर चाहिँ नि प्रार्थना गर्छन्। हाम्रो हिन्दू संस्कारमा मन्दिर बनाएको हुँदैन र दिवाङ्गत आत्माको तृप्ति हेतुको लागि पितृलोक अलग छ, स्वर्गलोक अलग छ, पितृलोक अलग छ, वैकुण्ठ अलग छ। त्यसकारणले त्यहाँ पितृहरूको 1 वर्षको 1 दिन हुन्छ। हेर्नुहोस् है, मेन पोइन्ट कुरो यो छ, हामीले श्राद्ध 1 वर्षमा गर्छौँ नि, तर हामीले दिनकै श्राद्ध गरेको छ। कसको लागि? पितृको लागि। हाम्रो 1 वर्षको पितृको 1 दिन हुने भएका कारणले गर्दाखेरि उहाँहरूले मेरो नाति छोरो पनाति कसले श्राद्ध गर्छ, मलाई सम्झन्छ, मलाई स्मरण गर्छ भनेर त्यहाँबाट हामीलाई चाहिँ नि आशीर्वचन दिइरहनु भएको छ। पितृको आशीर्वादले खानुपर्छ, भगवानमा भक्ति लगाउनुपर्छ, कुलको पनि रक्षा हुनुपर्छ। कुलको पूजा भएन, पितृको आराधना भएन र परमात्मा भक्ति भएन भनेदेखि त्यो व्यक्तिले कहीँ गएर पनि केही गरी खान सक्दैन, त्यसको भविष्य नै शून्य हुन्छ। अब हामी जाउँ विषयमा। अब हाम्रो यो 16 श्राद्ध प्रतिपदाबाट जुन हाम्रो चाहिँ सुरुवात हुँदैछ र अहिले दिन हामीले चाहिँ नि 1 छाकी, यसलाई के भन्छ, उपवास भन्छ। पहिल्यै दिन चाहिँ नि शुद्ध पवित्र भएर त्यसले चाहिँ नि शुद्ध आहार गर्नु पर्यो। शुद्ध आहार, शुद्ध मनस्थितिले पितृलाई दिएको चिज पितृले प्राप्त गर्दछ। र अनि त्यहाँबाट चाहिँ नि त्यो दिन व्रत बस्योस् र 1 छाक खाओस् र अनि भोलिपल्ट ब्राह्मण गुरुलाई चाहिँ नि उसले बिहान गएर श्राद्धको निम्तो कहिल्यै पनि चाहिँ नि बासी गर्नु हुँदैन, बिहान गर्नुपर्छ। र बिहान गएर ब्राह्मणलाई आज मेरो घरमा पिताको या हजुरबुवाको या बुढा हजुरबुवाको श्राद्ध छ, हजुरले पाउ कष्ट गर्नु पर्यो भनेर ब्राह्मणलाई निमन्त्रणा गर्नु पर्यो। यसरी निमन्त्रणा गरिसकेपछि अब यसमा एउटा कुरा के छ, यो प्रसङ्ग यहीँ राखौँ। अर्को प्रसङ्ग के छ भनेदेखि एकोदिष्ट, पार्पण र एकापार्पण
तीर्थ श्राद्ध 4 प्रकारका श्राद्ध गरिन्छ हेरिबक्सियोस् है। एकोदृष्ट भनेको ऐपछि पर्ने, एकपार्पण भनेको त्यो व्यक्ति चाहिँ नि त्यो 16 श्राद्धभित्र नै मृत्यु भयो भनेदेखि त्यसमा श्राद्ध गर्नुपर्छ। र पार्पण श्राद्ध भनेको चाहिँ नि कि हजुरबाको नाउँमा गर्नु पर्यो, कि बुवाको नाउँमा गर्नु पर्यो, कि बुढो हजुरबाको नाउँमा, सबभन्दा आफूभन्दा उच्च आफ्ना पितृका नाउँमा गर्दाखेरि अब त्यो कसलाई पिण्ड दिनु पर्यो। हाम्रो धर्मशास्त्र धेरै बाजिएको छ, तर म पनि एउटा ब्राह्मणकै छोरा हुँ, तर म चाहिँ त्यति एउटा विद्वता होइन, ज्ञानी अज्ञानी नै हुँ। तैपनि शास्त्रमा ठुला ठुला विद्वानले लेखेका कुरामा अहिलेका चाहिँ नि पण्डितहरूले मनमर्जीले चाहिँ नि आफ्ना भक्तहरूलाई चाहिँ नि बाँडछाँट गरिरहनु भएको छ। कोही भन्ने 3 दिनमा क्रिया गरिसक्ने भन्ने, कोही भन्ने 20 दिनमा क्रिया गरिसक्ने भन्ने, यो होइन। जति हाम्रो हिन्दू शास्त्रमा, हाम्रो धर्मशास्त्रमा, निर्णय सिन्धुमा जति लेखेको छ त्यहाँभन्दा दायाँमा गर्ने हाम्रो अधिकार छैन। हामीले पढ्दैमा 2-4 अक्षर संस्कृत पढ्दैमा, बोल्न जान्दैमा शास्त्र मोड्न सक्ने हाम्रो अधिकार छैन। र ब्राह्मणले आफ्नो कर्तव्यलाई चाहिँ नि आफ्नो इन्कम स्रोतको लागि चाहिँ नि शास्त्र मोड्दछ भनेदेखि त्यो ब्राह्मण शूद्र हुन्छ। त्यस कारणले हामीले श्राद्ध गर्दाखेरि के छ त भन्दाखेरि एउटा ब्राह्मणले एउटा घरमा भन्दा श्राद्ध गर्नै मिल्दैन। 1 नम्बरमा अब 300 घर जजमान छन्, बाउ छोरा भन्दा छैनन्, तिनले 15वटा श्राद्ध गर्छन्, अनि कसरी त्यो रीति पुर्याउँछन् त? अनि ती ब्राह्मण हुन्छन्? ब्राह्मण हुँदैनन्। मैले निन्दा 10 अमला जोडेर म चाहिँ नि विनम्र अनुरोध गर्छु, तर के छ त भन्दाखेरि हामी ब्राह्मण जातिले नै कर्म छोडेका कारणले आज चाहिँ सम्पूर्णले के त भन्दाखेरि दुःख पाइरहेका छन्। ब्राह्मण कर्ममा बस्नुपर्छ। ब्राह्मणको बोलीबाट, ब्राह्मणको यो वचनबाट फु गर्दाखेरि अग्नि निक्लिनु पर्छ ब्राह्मणको। आज किन ब्राह्मण बोल्न सक्दैनन्? किन ब्राह्मणको खानपान, आहार विहार सम्पूर्ण कुरा ब्राह्मणको शुद्ध छैन। त्यही भएर ब्राह्मण तल जाने र ब्राह्मणलाई नमानेको कारण त्यो भएर हो। यो विषयमा हामी नजाउँ। हामी 16 श्राद्धको विषयमा विशेष हामी फोकस गर्ने भएका कारणले अब त्यो ब्राह्मणलाई निमन्त्रणा गरिसकेपछि एकोदिष्ट, एकपार्पण, पार्पण र तीर्थ श्राद्ध 4 प्रकारका श्राद्ध हुन्छन्। र दिवाङ्गत आत्मा भएका व्यक्तिले कसो श्राद्ध गर्नुपर्छ हेरिबक्सियोस्। यदि पिता बित्नु भएको छ भनेदेखि पिताको, पिता भनेको बुवाको, अब नबुझ्ने बच्चाहरूले टिभी खोल्यो भने ड्याडीको, त्यहाँ ड्याडको पनि ड्याड भनेको हजुरबुवा, बुढो हजुरबुवा होइन, फादर, ग्रान्डफादर, त्यहाँ ग्रान्डफादरको नि ग्रान्डफादर के हो मलाई त्यति खासै भन्न आउँदैन हो। त्यस्तो प्रकारले चाहिँ नि त्यो श्राद्ध 3 पुस्ता गर्नुपर्छ। अनि हजुरआमा, आमा, हजुरआमा र बुढी हजुरआमा यो 3 पुस्ता चाहिँ हामीले श्राद्ध गर्नुपर्दछ। र अनि षड्पिण्ड र बहुपिण्डको पनि यहाँ चाहिँ नि ठुला ठुला विद्वानहरूले चाहिँ नि भन्नुहुन्छ षड्पिण्ड दिए हुन्छ भन्नुहुन्छ होइन। त्यसमा 16 श्राद्धमा जति हामीले स्मरण गरिन्छ ताताम्बाति तयम सपत्न जननी माता महादि त्रयम स्वस्तिति तनयादि तात जननी स्वभातर स्वस्तियम ताताम्बात्न भगिन्य पत्न धवयु जाया पिता सद्गुरु शिष्याप्ता पितरो मालय विदौ तीर्थे तथा तर्पणी। र हेरिबक्सियोस् यो शास्त्रले बनाएको श्लोक हो र यो श्लोक अनुसारले सबैलाई पिण्ड दिनुपर्छ। र विशेष गरेर यो शरीर सिन्धुपाल्चोकको मा जन्मभएको मेरो काभ्रे सिन्धुपाल्चोक काठमाडौँका व्यक्तिहरूले चाहिँ नि यो देखिन्छ कि बाउ हजुरबाउ बुढा हजुरबाउको चाहिँ नि श्राद्ध गरेको। यो पश्चिमतिरका व्यक्तिले बाउको भन्दा श्राद्ध गर्दैनन्। शास्त्रको नियमअनुसारले पनि 3 पुस्ता श्राद्ध गर्नै पर्छ। र 21 कुल भनेको 7 तिहाई 21, 7 भनेको घरपट्टिको, 7 भनेको ससुरालीपट्टिको, 7 भनेको चाहिँ नि मामा घरपट्टिको,
मामा घरको हजुरबुवालाई, बुढो हजुरबुवालाई, कुप्रो हजुरबुवालाई र तिनटी हजुरआमा भनेको 6 जना, मामा 7 जना, घरपट्टिको 7 जना र ससुरालीपट्टिको 7 जनालाई 21 कुललाई पवित्र गर्ने चाहिँ नि त्यो भगवानको भक्त हुन्छ। कुलम पवित्रम जननी कृतार्था। म जान्ने भएर कराएको होइन प्रभु, मैले शास्त्रका कुरा भन्दैछु। र 21 कुललाई चाहिँ नि त्यो चाहिँ नि पिण्ड दिनुपर्छ, तर्पण गर्नुपर्छ, आफ्ना गुरुलाई दिनुपर्छ र चाहिँ गुरुआमालाई दिनुपर्छ, गायत्री गुरुलाई दिनुपर्छ र शरणागति गुरुलाई पनि यसरी तर्पणहरू दियो भनेदेखि त्यसका सम्पूर्ण दोषहरू चाहिँ नि दूर हुन्छन्। अब कुरो रह्यो 16 दिनको। प्रतिपदादेखि मृत आत्मामा भएका व्यक्तिहरूको कसैका पिता प्रतिपदामा बित्नुभयो, कसैको माता तृतीयामा बित्नुभयो, कसैको तृतीयमा बित्नुभयो र त्यो के छ त भन्दाखेरि 16वटा दिनभन्दा 15वटा दिनभन्दा चाहिँ नि त्यो चाहिँ नि अरू तिथि नै छैनन् हो। त्यसै कारणले त्यो तिथिमा एउटा न एउटा तिथिमा पर्ने भएको कारणले 16 श्राद्ध भनिएको। अझ सक्नेले त 16 दिन श्राद्ध गर्नुपर्ने हो शास्त्रको नियमअनुसारले, होइन त्यति सकिन्न भनेदेखि आफ्नो पिता हजुरबुवा या बुढा हजुरबाको तिथिमा श्राद्ध गर्यो भनेदेखि हाम्रा सम्पूर्ण पितृहरूले चाहिँ नि पाउनेछन्। र यसरी पितृहरू तृप्ति भए भनेदेखि र त्यसका कुल, त्यसका नातागोता सम्पूर्णहरू खुसी हुन्छन् र बन्धुवर्गहरू पनि चाहिँ खुसी हुन्छन् र ती पितृहरूले माथिबाट प्रसन्न भएर हेरिरहेका छन् पितृलोकबाट। ओहो मेरो सन्तानले कहिले मलाई पिण्डदान गर्ला भनेर तिनी उनीहरू दिन नै हामीले दिएका चिजहरू खाइरहेका छन्। र जौको पिण्ड, यो विषयवस्तु त धेरै भाट छ, लामो छ, हजुरहरूले यो गर्दा गर्दा भुक्तभोगी हुनुभएको छ। तैपनि यसमा पायस भनेको चाहिँ नि दुध, गाईको दुधमा त्यो गाई पनि बाछो भएको त्यस्तो प्रकारको, गाईले बाछोले दुध पगार्दैछ, दुधै गरेको, फेरि गाईले पगार्ने बित्तिकै लर किलोमा बाँधेको त्यस्तो गाईको दुध पनि होइन, पगार्दा पगार्दै दुहेको र त्यस्तो बछडा नमरेको गाईको दुधको पायसमा पकाएर चाहिँ नि त्यसरी चाहिँ नि अनि पायस बनाएर अनि श्रीमतीले पिण्डलाई बाट्ने, अनि त्यहाँबाट चाहिँ नि श्रीमानले पिण्ड बाट्ने, श्रीमतीले चाहिँ नि सप्ताहको तिल राख्नु पर्दछ। त्यही कारणले अरू श्राद्ध अरू तिथिमा चाहिँ नि श्रीमती परसरे पनि मिन्स भए पनि श्राद्ध गर्न पतिले मिल्छ, 16 श्राद्धमा चाहिँ गर्न मिल्दैन। र अर्को कुरा सुनिबक्सोस्, कुनै जुठो सुतकमा चाहिँ नि के छ भने बक्सिन्छ भन्दाखेरि यदि मिन्स भएको 5 दिनमा देव कार्य गर्नुहुन्छ र पितृ कार्यलाई 7 दिन नभइकन श्राद्ध गर्न मिल्दैन र यो पनि विषय छ। र त्यो दिन घरमा रङ्गी चङ्गी कपडाहरू सुकाउनु हुँदैन र श्रीमतीले केसलाई ढाक्नु पर्दछ। झङ्ग्रा फुकाएर बस्यो र अनि त्यहाँ तपाईँको चाहिँ नि फलामका स्टिलका भाँडाहरू चाहिँ धेरै श्राद्धमा प्रयोग गर्यो भने पितृ फर्केर जानुहुन्छ। त्यसै कारणले पहिला जति पनि भाँडाहरू हुन्थे नि चरेस्का हुन्थे, चरेस्का थाल, चरेस्का नै चाहिँ नि कचौरा हुन्थे, धलौडका चाहिँ नि गिलास हुन्थे र अहिले सबै सेता आइसकेको सी भनेका सबै फलाम हुन्। अब त्यो सबै कुरो त चल्दैन, समय परिस्थितिले गर्नु पर्यो। तर तर्पण दिने चाहिँ नि करम पात्रहरू यो चाहिँ नि के त भन्दाखेरि पित्तलकै हुनुपर्दछ र त्यो श्रीमतीले पनि रातो कपडा लाउनु हुँदैन, पहेँलो धोती लाउनु पर्दछ, चोलो लाउनु हुँदैन। आफ्नो वक्षस्थल यानि चाहिँ नि वक्षस्थलसम्म चाहिँ नि आफ्नो पटुकाले सारीले बाँधेर यी बाहुहरू चाहिँ नि खुला राख्नु पर्दछ, नत्र पितृ फर्केर जान्छन् भन्ने शास्त्रको नियम छ। यति भन्दै म यो आफ्नो वाणीलाई बिदा चाहन्छु। हरिओम तत्सत्, नमो नमः।